सूर्य 31 से 41, रुख 27 से 81, नाम को फूल ए लौरो 6016, जुन नेताहरुले चाहिँ अहिले विगतमा गरेका काम अहिले अहिलेको सरकारको व्यवहार देख्नुभएको छ तपाईले यो सरकारले गरेको व्यवहारले गर्दा चाहिँ चिडिएका जनताहरुले चाहिँ आक्रोशित मत भनेको चाहिँ बालेन साहबको गएको चाहिँ मैले चाहिँ महसुस गरे यो बालेन साहब प्रतिको क्रेज चाहिँ विजयमा जान्छ कि जाँदैन के सोच्नु भएको यार विजय सम्म चाहिँ यो यो हिसाबबाट गयो नि त विजय भएको हुने छ नेपाललाई नेपाल जस्तो कसैले भने नेपाल सिकापुर बनाइदिउला कसैले भने नेपाल नेपाललाई पानी जहाज चलाइदिउला हामी त्यो भन्दैनौँ हामी के चाहन्छौँ नेपाल नेपाल नै बनाउनु पर्छ भनेर त्यस कारण यहाँको सुनाम के भयो मेरो नाम गोविन्द साहु छ मेरो घर सुकी पछि जहाँको गृहमन्त्री बनाइयो भने त्यो आज त म नगरौँ तर पनि मैले त्यो गरेँ भने म 10 मिनटमा त्यो पत्ता लगाउँ
मान्छेले सबै सबै गृह मन्त्री देखि लिएर सबै कलङ्कित छ बिचारा पुलिसका युवाहरूलाई नौजवानहरूलाई फसाउने गरियो मान्छेले निर्मला हत्याकाण्डलाई सह ढङ्गले उकाल्नु गर्ने बित्त हामी स्वतन्त्र युवा अब यो देश चलाउनु पर्छ त्यसकारण यो देशमा हामी युवा चाहिन्छ हामी युवा आयौँ भने यो देश बन्छ यी राजनीतिक पार्टीका झन्डा यो भनेका यो भ्रष्टाचारका कलरहरू हुन् त्यसकारण यो झन्डाहरू छोडेर हामी सम्पूर्ण नेपाली युवाहरू दाजुभाइ दिदीहरू जम्मै पुलिस प्रशासन पत्रकार अनि यो सबै नेपाली मजदुरहरू सबै एक भयो भने हामी नेपाली युवाले एकदम नेपाललाई नेपाल जस्तो बनाउँछौँ हामी भन्न चाहन्छौँ म भन्न चाहन्छु मेन गरेर मैले के भन्छु भने यदि नेपालमा सही ढङ्गको युवाहरू अगाडि आयो भने सबै ठाउँबाट त्यो युवालाई जितायो भने नेपाली जनताले त्यो विश्वास गरेर जितायो भने यो देश हाम्रो सिङ्गापुर स्विजरल्यान्ड अमेरिका अर्थात् जापान हामी बनाउन बनाउँछौँ हामी भन्दैनौँ हामी यो देशमा पानी जान ल्याउँछौँ पनि भन्दैनौँ तर यो देश जस्तो बनाउँछौँ हामी नेपाललाई नेपाल जस्तो बनाउँछौँ र स्वतन्त्र देश हामी बनाउँछौँ र हाम्रो देश हाम्रा पुर्खाहरूले सजिएको देश हामी बनाउन चाहन्छौँ हजुर कहाँबाट आउनुभयो म तारकेश्वर तारकेश्वर बालेनलाई जिताउनु पर्छ भनेर आउँदा बालेनलाई जिताउनु पर्छ भनेर आउँदा बालेनले जित्छ या हार्छ भन्ने कुराहरू होइन हेर्नुहोस् है हामीले चाहिँ के सोच्छ भने वालेन जितोस् या हारोस् त्यसमा मेरो कुनै दुईमत छैन हामी स्वतन्त्र नागरिक भएको हुनाले राजनीतिक पार्टीको झन्डा नभएको मान्छे हुनाले त्यसको पक्षमा हामी हौसला र जुलुस उसलाई हौसला दिनको लागि हामी यहाँ आएका हौँ एउटा अर्को हजुर हामी बिहान 6 बजेदेखि यहाँ आएको छौँ म कति बेलासम्म बस्नुहुन्छ हामी यो नतिजा नआउनेसम्म नतिजा आउँछौँ एकदम बस्छौँ हिजो हिजो पनि आउनु भएको हजुर हिजो पनि आएको थिएँ हिजो पनि गयो है तर आज पनि आएको आज आयो त्यस कारण हामीले स्वतन्त्र ढङ्गले स्वतन्त्र युवाले जित्नुपर्छ देश स्वतन्त्र युवाको यो राजनीतिक पार्टीको ठेकाबट्टामा परेको यो देश होइन हामी त भन्न चाहन्छौँ यो राजनीतिक पार्टीका ठेकेदारहरूले देश बेचे भ्रष्टाचार गरे खाए लुटे त्यस कारण हामी चाहिँ के चाहन्छौँ भने स्वतन्त्र युवाहरूले चलाउने अबको देश स्वतन्त्र युवाले चलाउनुपर्छ हामी नौजवान युवाहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो मनसाय हो अब नेताहरू चाहिँ सचिन पर्छ भन्ने ठाउँमा आयो कि अब यो यो कारणले त सचिनै पर्यो जहाँसम्म लाग्छ सचिनको राम्रो उहाँले पनि एउटा होइन उहाँले पनि एउटा सबक छैन होइन हामीले पनि जनताको लागि केही न केही गर्न चाहना राख्नुपर्छ भनेर विचारधारा आफू मात्रै हेरौँ आफू मात्रै गरौँ भनेर सोच नराखेको र जनताको लागि केही गरोस् भनेर उहाँको पनि विचारधारा अलिकति चेन्ज हुन्छ कि हाम्रो धारणा त्यो रहेको भएर जनताले पनि सायद डिफ्रेन्ट गर्न खोजेको कारण त्यो पनि हुनसक्छ केन्द्रमा चाहिँ यहाँले नआउँदा पनि तपाईँहरूलाई समस्या होइन हामीले चाहिँ के हाम्रो देशको लागि राम्रो भयो हामीले त्यही खुसी छौँ हाम्रो देश विश्वमा हाम्रो देश भनौँ न आँखाको तारा भएर चम्कोस् हाम्रो चाहना त्यो छ कि नेपाल भनेपछि नेपालै होस् भनेर चाहिँ हामी नेपाली गर्वसित हामी नेपाली हो भन्न पाओस् विश्वमा हाम्रो चाहना त्यो एउटा भनौँ न राजनीतिमा आएपछि भनौँ न एउटा पुरानो रूढिवादी छोडेर हामी नयाँ विचारधारामा हामी अवसर हुँदैछौँ अभियसली जित्नुहुन्छ र जितेको दिन विजय ऱ्याली गर्ने तपाईँहरूलाई पनि हामी इन्भाइट गरौँ न त
Terima kasih.